अगस्त्य मुनि त्यहाँ पछि समस्त देवताहरू सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित विन्ती गरे। हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुःखी नहुने यो संसार यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरको यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरले हजुरको मायाले माखा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो भिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ। हे देवता हो, तिमीहरूको कल्याणको लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगर। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू होस् भने विष्णुलाई दण्डावत प्रणाम गरी आफ्नो आफ्नो लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्गको उत्पन्न गराए। सबभन्दा पहिले नेपालको नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्राघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमा भूमिमा इन्द्रादि देवता आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा गन्धर्व आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिन। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामक्षिका देवी कृतिका योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगढ आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातलमा सदाय यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिए। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रयोगासुर योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्य गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारी सुर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो।
कन्या कुब्ज पीठ, सफला देवी, लङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो, ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो, पूर्णगिरी पीठ, पूर्णादेवी, कपल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गान गरी तपस्या गरे, ईश्वरी प्रसन्न भई इन्द्रको सभामा नाच गानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्ताकमा पुग्दा दाहिने हात पतन भयो, अस्ताक पीठ, कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निन्द्रा पतेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना रहुन् भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो, चामुण्डा चल पीठ, पुङ्कपी योगिनी, चामुण्डा देवी र इच्छावी रुकेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो, एकावीर पीठ, सिद्धेश्वरी देवी, सिद्धा योगिनी, दुग्धेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि आदिश्य मसान आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरुष्टमा पुग्दा घाँटी पतन भयो, कामरुष्ट पीठ, कामिनी देवी, महाकालेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आई तपस्या गरिन्, ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भने वरदान दिइन्। फेरि त्रिशतमा पुगेर मलद्वार पतन भयो, त्रिशेत पीठ, महाकालेश्वरी देवी, विकटा दन्त योगिनी, त्रिपुरेश्वर महादेव उत्पन्न भए र शिव शक्ति स्वरूप अलिरहे। त्यस मोक्ष भूमिमा यमराज आएर तपस्या नाना उपचारले पूजा सहित तपस्या गरे, ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो, कैलाश पीठ, पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भरेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे, ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो, भृगु पीठ, शारदा देवी, ब्रह्मादाह योगिनी, सत्येश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे, ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो, चन्द्रपुर पीठ, चन्द्रा देवी, सिद्धा योगिनी, प्रकाशेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप अलिरहे।
त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना आफ्ना दिक्कु स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र एकादश रुद्रले महादेवहरूको तेज हामीहरूको तेज समान रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नागहरूले सप्त पातलको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। कामधेनुले मेरो दूध दही घिउ मल मूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भयो। कुशलान्त पीठ भूतभण्टा योगिनी छारेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस मोक्ष भूमिमा अश्विन आदि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वर तथास्तु भनिन्। फेरि मल्लावीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लावीर पीठ महाकाली देवी कराला योगिनी उपालेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान माग भने। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि देवकोटमा पुगेर पाया घुडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस पुण्य भूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ईश्वरीले राशिहरूले मनुष्यहरूमा हाम्रो अधीनमा रहन सकुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्खा योगिनी योगेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा विषकुम्भ आदि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्।
ती युगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टाहासमा गएर पुगेर तल्लो दाँतहरू पतन भए। अट्टाहास पीठ भ्रमरी देवी शङ्खधरा योगिनी सतभुतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर तपस्या गरे। जल चढाएर भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीहरू भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बलिरहे। त्यस पुण्यभूमिमा आई कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवाणेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।